आफूले घमण्ड गर्न छोडिदिए भइगयो नि। सौताको रिसले पोइको काख हाग्ने कुरो त हुँदैन। त्यसपछि वीरेन्द्र पछिको विकास के विकास त नि के भएको छ र? कहीँ बाटोघाटो थिएन, हामी हिँडेर आउनु पर्थ्यो। नेपालका डाक्टरहरू किनिएका छन्, हेर्नुहोस्, विदेशीहरूसँग किनिएका छन्। प्रचण्ड र ओली दुइटैले बिगार्नु भयो नि। अधिकार हो भन्दैमा तपाईँको चाहिँ सल्लाह नगरिकन एकलौटी हिँड्ने भने त निर्वाचित तानाशाह हुन्छ नि त मान्छे। ज्ञानेन्द्रका सबै समर्थक भोलि भोट हाल्ने बेला ज्ञानेन्द्रलाई हाल्दैन, जुलुसमा चाहिँ हिँड्छन् मान्छे। फेरि प्रचण्डजीले के हेरेर भन्नुभयो, आफू चाहिँ प्रधानमन्त्री पनि त्यसलाई जेल हाल्नु भएको छ, हेर्नुहोस्। महिला लामाहरू सबै जेलमा छन्, के गरे हो यो? होइन, के गरे अब यो अहिले जुन नेकपाको क्वारल पनि अब डिलसम्म पुगेर फर्किन्छन् यिनीहरू। ज्ञानेन्द्रले अहिलेका नेताहरू अनपपुलर भएर उनले चाहिँ पार्टी खोलेर होइन, यही गणतन्त्रमा उनी चाहिँ चुनाव लडे भने चुनावमा जित्न सक्लान्, तर गणतन्त्र जाँदैन संसारबाट। त्यो कहिले उल्टो चाहिँ हुँदैन। राजदरबार को बजेट कति राखे? शेरबहादुरले 11 करोड दिएको थियो, 38 करोड राख्यो आफूलाई। किन राखे? त्यसो त गरेका छैन नि यिनीहरूले अहिलेसम्म। राष्ट्रपति साझा हो होइन, फुट चाहिँ भन्न मिल्दैन राष्ट्रपतिले। अनि लेफ्टहरू मिलेर मोहन विक्रमजी, मोहन वैद्यजी, विप्लवहरू मिलेर अर्को ठुलो क्रान्ति गर्न सक्छन्। सरकारको मेन चाहिँ के भने करप्सन कन्ट्रोल गर्नु पर्यो, पार्टीहरूको ध्यान त्यतातिर जानु पर्यो। मैले ओली प्रचण्ड सिद्धिन्छन् भन्दिनँ म। हामी तपाईँ म राम्रोसँग काम गरेको भए मैले चाहिँ केपीजीलाई पनि बा भनेर उचाल्ने होला, कोही प्रचण्डजीलाई चाहिँ कामरेड लाल सलाम भनेर उचाल्ने होला। उहाँहरूले जुन आन्दोलन गर्नुभएको छ त्यो गलत गर्नुभएको छ। ठुला सामन्तकै छोरा, मुखिया जिमलकै छोरा हौँ हामी क्या। म कसैलाई प्रचण्ड ओली कसैलाई मेरो चाहिँ व्यक्तिगत आलोचना गर्ने मेरो परिपाटी छैन क्या। मेरो भनाइ के छ भने राष्ट्रिय सहमति गर्नुपर्ने बेलामा अहिले त्यहाँ त्यो गाँडकोडाको बाजाबाज गर्ने बेलै होइन। त्यसले उहाँहरू दुइटै मिल्नुपर्छ, देशलाई चाहिँ एड्रेस गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ होइन, आत्मनिर्भर अर्थतन्त्रतिर जानुपर्छ। अब यो भावनामा जाँदाखेरि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस लगायत सबै दलहरू छन् होइन। नेगेसन कसैलाई पनि गर्नु हुँदैन कि, नेगेसनको पोलिटिक्स गर्नुहुन्न, सहमतिको पोलिटिक्स गर्नुपर्छ। भइराखेकै छ त होइन। अब त्यसलाई सच्याउनुपर्छ। विप्लवलाई प्रतिबन्ध लगाएकै छ, रामचन्द्रलाई पक्रेर लाठो लगाएकै छ। त्यो त गलत हो। त्यो त मैले लेखिसकेँ फेसबुकमै। रामचन्द्र जस्तो वयोवृद्ध नेतालाई तपाईँको त्यसरी चाहिँ यो कोभिडको बेलामा, महामारीको बेलामा पक्रिनुहुन्थ्यो, पुलिसले त्यसरी पक्रिनुहुन्थ्यो। त्यो त निन्दनीय घटना हो, त्यो गर्नै नहुने घटना हो होइन। विप्लवलाई तुरुन्तै वार्ता गर्नुपर्छ। त्यो त त्यसरी गयो भने त हामी सिद्धिन्छौँ। मैले ओली प्रचण्ड सिद्धिन्छन् भन्दिनँ म। हामी लेफ्ट सिद्धिन्छ नेपालबाट। जनता आइसके त, लेफ्ट मात्रै होइन, यो व्यवस्थामाथि प्रश्न आइसक्यो। आज आन्दोलन सुरु गरिराखेका छन्, राजावादीका नाउँमा, असन्तुष्टिका नाउँमा, विभिन्न नाउँमा भए पनि सडकमा मानिसहरू देखिन थाले। यो कुरालाई कसरी हेर्नुहुन्छ? यिनै राजनीतिक पार्टीले गरेका कमजोरीको परिणाम होइन र यो? त्यो त हो। त्यो किन हो भनेपछि यदि राम्रोसँग काम गरेको भए मैले चाहिँ पटक फेरि अब तपाईँसँग अरूसँग जोसँग पनि मैले मनमोहनजीको नाम लिनुपर्ने हुन्छ। मनमोहनले राम्रो काम गरेर न कम्युनिस्ट पार्टी यहाँसम्म उनको भोट आएको छ होइन। हो अब त्यस्तै उहाँबाट सिक्ने हो भने जस्तो केपीजीले भन्नुभएको छ नि, मनमोहन पुष्पलाललाई गद्दारको आरोप खेप्नु पऱ्यो, मनमोहन अधिकारीले अपमान सम्झाउनु पऱ्यो होइन। अनि त्यसपछि आएर चाहिँ मदन भण्डारीलाई चाहिँ अप्ठ्यारो पऱ्यो भनेर लेख्नु भएको छ नि। हो त्यसो भन्ने हो भने आफूले घमण्ड गर्न छोडिदिए भइगयो नि। ल मैले के गल्ती गरेँ भन्नुहोस्, ल म मिटिङमा आएँ, ल ती गल्ती म सच्याउँछु भनेर केपीले भनिदियो भने सिद्धिएको कुरा। अनि प्रचण्डजीले पनि ल गल्ती कमजोरी सच्याम, अनि अब देश र दुनियाँमा जाउँ भनेर लागे भइगयो नि। यहाँ कुनै ठुलो कुरै छैन क्या। यस्तो राणाराई गर्नु जरुरी छैन। तर अब कहिलेकाहीँ यस्तो हुन्छ, इतिहासमा यस्ता घटनाहरू भएका पनि छन्। जस्तो हामीले महाकाली सन्धिको बेलामा भनेका थियौँ कि महाकाली सन्धि अहिले नगर्नुहोस् होइन। महाकाली सन्धि किनभने इन्डियाले हामीलाई चाहिँ राम्रो गर्दैन। गिरिजाप्रसाद कोइरालालाई नै ठग्यो इन्डियाले। गिरिजाले के भन्नुहुन्थ्यो भने पछि टनकपुर सन्धि गर्दाखेरि त्यहाँको चाहिँ एकजना के शाक्य थरको चाहिँ वाणिज्य सचिव थिए अरे होइन। उनी चाहिँ वाटर लको विशेषज्ञ पनि रहेछन्। तिनले चाहिँ हाम्रो हितमा छ प्रधानमन्त्रीज्यू भनेपछि मैले गोपाल मान श्रेष्ठलाई चाहिँ सही गर्न लगाएँ। तर आखिर चाहिँ तिनले चाहिँ ठुलो भुल गरेछन्, तिनले मलाई ठगेछन् भनेर गिरिजाले मसँग भन्नुहुन्थ्यो। सुन्नुहोस् होइन। भनिसकेपछि हो त्यस्तो मान्छेलाई उचाल्ने छन् नि त। केपीजीलाई पनि बा भनेर उचाल्ने होला, कोही प्रचण्डजीलाई चाहिँ कामरेड लाल सलाम भनेर उचाल्ने होला। उचालेको पछि हिँड्नुहुन्न होइन। अहिले जे भइरहेको छ त्यो मिल्छ र अहिले मिटिङबाटै मिल्छ, मिलेर जान्छ। र अहिले जुन यो तपाईँले भन्नुभयो अहिले सडकमा भएको प्रदर्शनको कुरा गर्नुभयो होला, प्रदर्शन गर्ने त अधिकार छ सबैलाई होइन। डेमोक्रेसीमा प्रदर्शन अधिकार पनि छैन, त्यहाँ पनि निषेधता लगाइएको छ नि त होइन। अहिले निषेधाज्ञा जारी गरिएको छ होइन। अहिले त गर्नै पर्ने भयो नि त। अहिले निषेधाज्ञा किन जारी गर्नु पर्यो भने अहिले त कोभिड यस्तो महामारी छ
अनि अहिले हो त आन्दोलन गर्ने? सरकारका मान्छे त फेरि भाषण गर्दै हिँड्छन् नि त, फेरि सरकारका मान्छेले चाहिँ हुन्छ त, सरकारका मान्छेले नि हुँदैन। तर यहाँ त पक्षपात भयो नि त। होइन पक्षपात होइन, सरकारका मान्छेले नि गर्नु हुँदैन, प्रदर्शन गर्ने साथीहरूले पनि प्रदर्शन गर्नुहुन्न। तपाईँहरू आन्दोलन गर्नुहुन्छ भने भ्याक्सिन आइसकेपछि गर्नुहोस् न, होइन भ्याक्सिन लाएर गर्नुहोस्। अहिले यत्रो महामारीमा चाहिँ भोलि मान्छे मटियामेट भएर चाहिँ बिचरा सत्यमोहन जोशीले भन्नुभएको छैन के भन्नु, यत्रो राम्रो देश भोलि म्यान पावरै भएन भने त मान्छे मरेर गयो भने त यो देश कसरी कसलाई छोडेर जाने? माटो ढुङ्गोले हुँदैन क्या, मान्छेलाई नि बचाउनु पऱ्यो नि। त्यो राजा चाहिने पनि त मान्छे होला, राजा पनि भनेपछि उहाँहरूले जुन आन्दोलन गर्नुभएको छ त्यो गलत गर्नुभएको छ, त्यो गर्नै हुँदैन। होइन यो महामारीका हिसाबले गर्नु हुँदैन भन्ने एउटा तर्क भयो। मानव स्वास्थ्य सङ्कट अरू बढेर जाने जोखिम छ, यो यद्यपि छँदैछ, वातावरण विज्ञहरूले एकदमै सचेत गराइराखेका छन् होइन। अब यो देखिन्छ जोखिम बढ्ने हो कि भन्ने अर्को जोखिम काठमाडौँमा अहिले थप देखिएको छ। तर अब राजनीतितिरै केन्द्रित गरौँ, यसलाई स्वास्थ्यको विषय नबनाऊ। जसै जे चुनौती झेलेर भए पनि मान्छे आयो, किनभने रोग लागे पनि उपचार हुने होइन, सरकारले जिम्मेवारपूर्वक गरेको देखिएन। मान्छेहरू जसरी पनि सडकमा आए र व्यवस्थामाथि प्रश्न उठाए। अब यो व्यवस्थामाथि प्रश्न उठ्नु त जटिल कुरा भएन नेपाली राजनीतिमा। सानो समूहले व्यवस्थामाथि प्रश्न उठाए भनेर हामीले त्यो उसले प्रदर्शन गरिरहेको प्रदर्शन गर्न दिनुस्, तर चाहिँ यो चाहिँ स्वास्थ्य सङ्कटकाल लाउनै पर्छ। होइन गणतन्त्रको विकल्पको कुरा आयो नि त, यस्तो गणतन्त्रको विकल्प आउँदैन। गणतन्त्रको विकल्प कसरी गणतन्त्रको विकल्प हुन्छ? चीन र भारत एक ठाउँमा आए, यो दल अहिलेको सरकारले दुईटै छिमेकीलाई विश्वास दिलाउन सकेन, एउटा स्थायी संरचना खोजिराखेको छ। उनीहरू एक ठाउँमा आएर यो त पल्टाइदिँदैछन्, गणतन्त्र उतानु पारिदिँदैछन् छिमेकीले पनि भन्ने अहिले चर्चा मान्छेहरू गरिरहेका छन्। भनिदिनुहोस् त यो के हो, कस्तो चिन्तन हो मान्छेको? त्यो सपना हो, त्यो चाहिँ त्यस्तो हुँदैन। गणतन्त्रलाई कसरी छोड्न सक्दैन? एउटा कुरा हुनसक्छ, राजा ज्ञानेन्द्रले अहिलेका नेताहरू अनपपुलर भएर उनले चाहिँ पार्टी खोलेर होइन यही गणतन्त्रमा उनी चाहिँ चुनाव लडे भने चुनावमा जित्न सक्लान्, तर गणतन्त्र जाँदैन संसारबाट, त्यो कहिले उल्टो चाहिँ हुँदैन। तर यहाँ त किन यस्तो चर्चा गर्छन् लोककृष्ण सर? मान्छेहरू किन निकै बुद्धिजीवी भनेका, स्वतन्त्र भनेका मान्छेहरू नै पो यस्तो कुरा गरिराखेका देख्छौँ। होइन दुई चारजनाले भन्छन्, हिजो पनि छन् दुई चारजना भाग नपाएका मान्छेहरूले भन्ने स्वाभाविक कुरा हो होइन। भाग त कसले पो पाएछ र? मान्छे त्यहाँ पावरमा पुगेपछि नि खै हामी पनि यत्रो ठुलो आन्दोलन गरेर आएका मान्छे, हामीले पनि भाग खोजेको छैन त होइन। सौताको रिसले पोइको काख हाग्ने कुरो त हुँदैन होइन। त्यसले गर्दा गणतन्त्र स्वतः तपाईँको खराब व्यवस्था हो त होइन नि। संसदीय व्यवस्था कुनै पनि खराब होइन। वास्तवमा भन्नुहुन्छ राजाहरूले के गरे, कसरी राजाहरूले के गरे भन्नुहोस् न। अहिले विकासको गति हेर्दाखेरि के गरे भन्नुहोस् न। एउटा राजा महेन्द्र बाहेक निष्पक्ष भएर विश्लेषण गर्ने भने राजा महेन्द्रले विकास गरेकै हो। त्यसपछि वीरेन्द्र पछिको विकास त नि के भएको छ र? काहीँ बाटोघाटो थिएन, हामी हिँडेर आउनु पर्थ्यो होइन। अहिले संसारको क्रान्ति भएको छ, नभए त होइन नि। तर एउटै कुरा के भएन भने रोजगार सिर्जना हुन सकेन। रेमिटेन्स इकोनोमीमा देश गयो र यसलाई चाहिँ यहाँ भएका उद्योग सबै यो चाहिँ बहुदलले सिध्याइदियो त। अब कसरी बहुदलले सिध्यायो होइन नि, कम्युनिस्ट पार्टी त सिध्यायो होइन नि। कम्युनिस्टले भनिन मैले, यो बहुदलले त सिध्याएकै होइन। बहुदल होइन, त्यसमा चाहिँ मैले भनिसकेँ 24 वर्ष नेपाली काङ्ग्रेसले शासन गरौँ र नेपाली काङ्ग्रेसले नि ढुट्यायो नि त। काङ्ग्रेसै पालामा सबै सिद्धियो त हो। त्यसमा रोजगारी हुन्छ त हो होइन होइन। कृषिमा अब हुन सक्छ नि। हामी त नेकपा सरकारले त्यतापट्टि ध्यान दिएन नि त। ध्यान दिन लागेको छ, ध्यान नदिएको भन्ने पनि छैन। कृषिमा बजेट बढाउँदैछ, अब आउने बजेटमा कृषिमा बढी बजेट राख्ने कुरो पनि भइरहेको छ होइन। तर मेन कुरा के हुँदो रहेछ भने नि अर्थ जुन मैले पटक भन्ने गरेको छु नि, पार्टीमै लागेको मान्छेलाई कुनै डाक्टरलाई नि अर्थमन्त्री दिनुपर्छ भन्ने छैन कि। नेपालका डाक्टरहरू किनिएका छन्, हेर्नुहोस् विदेशीहरूसँग किनिएका छन्। यो देशलाई आत्मनिर्भर अर्थतन्त्रतिर लाँदैन क्या। बरु पार्टीमै लागेको मान्छे, नपढेकै मान्छे भए पनि उसले चाहिँ गाउँ डुल्या छ। हिजो भूमिगत पनि हिँड्या होला, अहिले प्रशिक्षण गर्दै पनि हिँड्या होला। अनि त्यहाँ चाहिँ उत्पादन फलान ठाउँमा यस्तो बाली फल्छ, यहाँ यस्तो हावापानी छ, यहाँ यस्तो जडीबुटी छ, यो विकास गऱ्यो भने देश अर्थतन्त्र कृषि वन उद्योगतिर चाहिँ बढी बजेट राख्नुपर्छ, ऊर्जा निकाल्नुपर्छ भन्ने भावना हुन्छ बरु। र सो कल डाक्टरहरूले देशलाई बिगारे, हेर्नुहोस्। त्यसो भएर हो त्यतातिर चाहिँ अब जानु पऱ्यो क्या हामी, र उहाँहरूलाई पनि त्यतातिर मोड्नुपर्छ। तपाईँ मार्फत म सबै नेतालाई सबैलाई म यो भन्दिनँ। तपाईँको साह्रै राम्रो भावना, पवित्र भावना छ, जानु पर्यो समृद्धितिर, आत्मनिर्भरतिर जानु पर्यो भन्ने भनाइ छ। तपाईँ एउटा यी सबै नेता बनाउन, यी सबै नेताको पनि नेता हो क्या तपाईँ एउटा कालखण्डको, अहिले पनि हो एउटा इतिहासलाई र अभिभावकत्वलाई हेर्ने हो भने। तर अब तपाईँ यसो भन्नुहुन्छ, जनता यसो भन्छन्, सरकार चाहिँ गर्दैन, कम्युनिस्टको सरकार छ, के भएको हो यो भन्ने होइन। सरकारले पनि अब चेन्ज गर्नु पर्यो। सरकार त्यसो हो भने त कामै नगर्ने हो भने अब बाँकी जुन उहाँले मलाई काम गर्न दिनुहोस्,
म 2 वर्षमा तरक्की गर्छु भनेर ओलीले भन्नुभएको छ र उहाँलाई नै दिए भइगयो नि त। अरू पार्टीले निगरानी गर्नु पऱ्यो नि त। पार्टीले तपाईँको चाहिँ एउटा के छ भने सहमति, डेमोक्रेसी भनेको त सहमतिको व्यवस्था हो। सहमति पार्टी भनेको पनि त सल्लाह सहमतिले चल्ने न हो। तपाईँको पहिला दुईवटा मान्छेले दुईजनाले बिगार्नु, प्रचण्ड र ओली दुईटैले बिगार्नु हो नि। त्यो स्थायी समितिसँग सोधेर गरे भए त्यो सचिवालयका सबै मान्छे सोधेर कसलाई नियुक्ति गर्ने, राजदूत कसलाई बनाउँदा राम्रो हुन्छ, देशलाई फाइदा हुन्छ, अथवा मन्त्री कसलाई बनाउँदा फाइदा, सहमतिले गरे भइहाल्थ्यो नि। हो एक्लै प्रधानमन्त्रीको राइट हो, अधिकार हो, संसदीय व्यवस्थामा हो। त अधिकार हो भन्दैमा तपाईँको चाहिँ सल्लाह नगरिकन एकलौटी हिँड्ने भने त निर्वाचित तानाशाह हुन्छ नि त मान्छे। त्यसो भएर दुइटै पहिला त प्रचण्ड र ओली मिलेर सरकार बनाउनु हो। माधवजीका मान्छे कोही मन्त्री थिएनन्। त्यो बिचरा ती हाम्रो चाहिँ शेरबहादुर होइन, शेरबहादुरलाई किन हटाएको त्यो एउटा केसमा? त्यो उनले चाहिँ गल्ती उनले त्यसो भने पनि रहन्छन्। मैले त्यो अन्यथा मिडियाले अर्थ लगाइदियो भन्ने कुरा पनि गरेँ होइन। शेरबहादुर तामाङ एउटा राम्रै नेतामा गनिन्छ होइन, राम्रै मान्छे थिए, तिनलाई हटाइयो भनेपछि त अहिले सबैको अब गुट छ भन्ने कुरा देखेपछि सङ्गठनमा शक्ति त हुन्छ नि मान्छेको। जस्तो एमाले भित्र माधवजीले पनि कति भोटले हार्या हो र? 52 भोटले जित्या त हो नि ओलीजीले होइन। 27 भोट बढी माधवले ल्याएको त माधव अध्यक्ष हुनुहुने रहेछ नि त, भन्दा 27 भोटले जित्या त हो नि। भने नेक एन्ड नेक हो नि त। त्यसो भएर प्रचण्ड र ओली मात्रै मिलेर भएन, माधव पनि मिल्नु पऱ्यो, झलनाथ पनि मिल्नु पऱ्यो। मेरो भनाइ त बुद्धिजीवीहरू सबैलाई सोधेर काम गर्ने, कहाँ कुन पोलिसी अपनाउँदा चाहिँ देशको विकास हुन्छ भन्ने कुरामा जानु पऱ्यो क्या। हो त्यो काम उहाँले गर्छु भन्नुभएको छ। अब 5-6 महिना हेर्ने, पार्टीले हेर्नु पऱ्यो। गर्नु भएन भने संसदीय दलमा राखेर चाहिँ हटाइदिए भयो, उहाँ गर्दै गर्नुहुन्न भने त होइन। त्यस्तो तर त्यतातिर गएनन् नि त। ओलीजीलाई अल्पमतमा पनि पार्ने, कारबाही पनि गर्न नसक्ने, ओलीजीलाई नियन्त्रण गर्न पनि नसक्ने, कारबाही गर्न पनि नसक्ने, यो समस्या त प्रचण्डजी माधवजीहरूमा देखियो नि त। होइन हो, त्यसैले उहाँहरूले के गर्नु पऱ्यो भने माधवजी झलनाथजीहरूले बिचमा वारिङ मिलाउनुहुन्छ। त्यो जुन दुइटैको चाहिँ प्रतिवेदनलाई चाहिँ साझा प्रतिवेदन बनाएर पोजिटिभ राख्ने। माधव झलनाथजीले मिलाउनुहुन्छ कि राष्ट्रपतिजीले मिलाउनुहुन्छ? ओलीजी त राष्ट्रपतिसँग भेटघाटमा व्यस्त हुनुहुन्छ अहिले। होइन, यो बाहिरी हल्ला हो। राष्ट्रपतिले त कुनै पनि पार्टी नफुट भन्नुपर्छ उहाँले चाहिँ नेकपाको मात्र होइन कि नेपाली काङ्ग्रेस फुट्न लाग्यो भने नि उहाँले मिल भन्नुपर्छ होइन। अरू सानातिना समूह जो छन् तिनलाई पनि मिल भन्नु पऱ्यो, राप्रपालाई पनि मिल भन्नु पऱ्यो। राष्ट्रपति साझा हो होइन, फुट चाहिँ भन्न मिल्दैन राष्ट्रपतिले होइन। अब प्रधानमन्त्री भेट्न जान्छन् भने सत्तारूढ दलको नेताले राष्ट्रपतिलाई भेट्न उनले बोलाइन् भने प्रचण्डजी गएकोमा, माधवजी गएकोमा अन्यथा लिनुहुन्न। कतिपय रामचन्द्र पौडेल पनि गएका छन्, शेरबहादुर पनि गएका छन्, प्रतिपक्षका मान्छे पनि गएका छन्, अरू मान्छे पनि गएका छन् होइन। यसलाई चाहिँ बाहिरी जुन हल्ला छ त्यो हल्ला। तर बढी नेकपाको राजनीतिको चाहिँ लिडरसिप चाहिँ अहिले पनि राष्ट्रपतिजीकै हातमा छ भन्छन् नि त मान्छे। आरोप हो त्यो त आरोप पनि हो। अब अलिकति त टिल्ट त भइहाल्छ नि। रामवरणजीसँग टिल्ट थिएन त? रामवरणजी राष्ट्रपति हुनुहुन्थ्यो होइन, टिल्ट थिएन? त्यो चाहिँ प्रचण्डजीले चाहिँ निर्णय गर्दा त रुखबहादुर कटुवाललाई हटाउने निर्णय उनले किन फिर्ता गरे? गिर्जाले फिर्ता गर भनेर गरेन हो होइन। यो देशमा कमल थापाहरू फेरि जनमत सङ्ग्रह राष्ट्र संस्था कि हिन्दू राष्ट्र भन्नेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्दैछन्। एउटा राजनीतिक दलले, जिम्मेवार राजनीतिक दलले यस्तो मुद्दा उठाइरहेको छ, के भन्नुहुन्छ त्यो विषयमा? अब कमल थापाले उनले भन्ने अधिकार त छ होइन। गणतन्त्र पनि माने, अब यही व्यवस्था स्वीकारेर चाहिँ संसदमा पनि राजतन्त्र कसलाई ल्याउने? राजतन्त्र कहाँ छ भनेको? अहिले फेरि परम्परागत राजतन्त्र मैले त पटक भन्ने गरेको छु। हाम्रो वैदिक राजतन्त्रको कुरा गर्ने हो भने खै राजतन्त्र नेपालमा? जब दरबार हत्याकाण्ड भएपछि राजतन्त्र सिद्धियो? कहाँ राजतन्त्र देख्छु? म त ज्ञानेन्द्रलाई वैधानिक राजा भन्न मिल्दैन, वेद अनुसार चाहिँ है। हेर्नुहोस्, उहाँलाई मिल्दैन। तर राजनीतिले त मिल्यो नि त, बनाएको यिनै राजनीतिक दलले बनायो त नि। त्यो गल्ती गरे नि, गल्ती त महसुस भइसक्यो नि मान्छे। त्यही गल्ती हो र यत्रो आन्दोलन भएर गणतन्त्र आयो। यही एमाले काङ्ग्रेसले बनाएको राजा होइन ज्ञानेन्द्र? होइन हो क्या हो, बनाए त गल्ती भयो नि त। गल्ती भयो र त अनि आन्दोलन उसले ज्ञानेन्द्रले फालिदियो होइन। फालिदिएपछि आन्दोलन गर्नु परेन। यत्रो विशाल 10-20 लाख मान्छे उठेर अनि ज्ञानेन्द्र फालिदियो होइन र? माओवादीले शान्ति वार्तामा ल्याएको होइन र? अब फेरि यही चाहियो भनेर किन कराएका होला नि मान्छे? यही बेला अब मान्छे त यही चाहियो भनेर किन कराएको हुन् मान्छे? होइन, केही मान्छे उनका समर्थक त कराउँछन् नि, कराउनु दिनुहोस् न त। डेमोक्रेसीमा उनको कराउने अधिकार। बजारमा आएका सबै ज्ञानेन्द्रका समर्थक मात्रै हुन्?
होइन कोही त अब यसो हेर्दाखेरि तपाईँको चाहिँ यो असन्तुष्ट मान्छेहरू कोही एक थरी मान्छे चाहिँ प्रोभोकेसन गरिराख्ने मान्छेहरू हुन्छन् ती असन्तुष्ट मान्छेहरू आउँछन् ज्ञानेन्द्रका सबै समर्थक भोलि भोट हाल्ने बेला ज्ञानेन्द्रलाई हाल्दैन जुलुसमा चाहिँ हिँड्छन् मान्छे फेरि होइन नभए त्यति बेर चाहिँ ज्ञानेन्द्रका मान्छे नै उठिया थिएन नि त संविधान सभामा खोइ त भोट दिए अनि त्यही आन्दोलनभित्रका मान्छे नागरिक सरकार यो सरकार काम दिएन नागरिक सरकार बनाउनुपर्छ र अनि देशलाई थितिमा हिँडाउनुपर्छ भन्छन् नागरिक सरकार भने कसरी भन्छ उनीहरूको भनाइ एउटा दुईवटा वकिलले भन्छन् यिनीहरू ती जुन वकिलहरू छन् ती साथीहरू छन् म उहाँहरू दुई जति पनि आर्गुमेन्ट गर्ने वकिल साथीहरू हुनुहुन्छ त्यो नागरिक सरकार अब संविधान बनिसकेपछि कसरी नागरिक सरकार हुन्छ बरु के हुन्छ भने सिस्टम अर्को आउन सक्छ क्या भोलि राष्ट्रपतीय प्रणाली पनि हुनसक्छ होइन संविधान संशोधन गरेर त्यसपछि आएर बरु चाहिँ मान्छेहरू जाँदाखेरि त तपाईँले फिलोसफिकल रूपमा पनि कसरी फर्किन्छ होइन राजतन्त्र संसारमा फर्किया छ त छैन एउटा बेलायत बाहेक बेलायतमा क्रामवेलले जुन राजाको घाँटी टाउको काटेर चाहिँ झुन्ड्याइदिएपछि होइन 10 वर्ष गणतन्त्र चल्यो अनि त्यहाँको राजाले चाहिँ उहाँ डेनमार्कबाट राजा ल्याएर राखियो होइन त्यो पहिलाको राजाको चाहिँ सन्तानै राखिएन क्या त्यो जनताहरूलाई धेरै मारेको भन्ने हिसाबले चाहिँ बेलायतमा पछि 10 वर्षपछि डेनमार्कको राजाको चाहिँ उसलाई लिएर पछि त्यो संवैधानिक राजा राखियो र कुनै हस्तक्षेप सेरेमोनियल राजा अथवा संवैधानिक पनि होइन त्यहाँ त सेरेमोनियल राजा राखियो होइन त्यो बाहेक राजतन्त्र फर्केको इतिहास कहीँ छ गणतन्त्र आइसकेपछि खोइ मैले देखाएको छैन त्यो 8औं आश्चर्य भएछ भने त भन्न सकिँदिनँ होइन संसारमा 8औं आश्चर्य कहिले काहीँ होला त्यस्तो हुँदैन छिमेकी पनि लागे दलभित्रको अन्तर्विरोध पनि छ काङ्ग्रेसको पनि विरोधाभासपूर्ण निर्णय छ अब केही काङ्ग्रेसका मान्छेहरू चाहिँ राजा चाहिन्छ भन्नेमा पनि लागिराखेको देखिन्छ गएर सम्बोधनै गरेका घटनाक्रमहरू पनि देखिन्छ यस्तो स्थितिले चाहिँ के हो त यो गन्जागोलभित्र के पाक्दैछ यहाँ भन्ने एउटा मान्छेमा आम जिज्ञासा भएको हुनाले मैले तपाईँलाई सोधिराखेको छु यहाँ छिमेकीलाई जोडिएको छ छिमेकी शक्ति केन्द्रहरूलाई जोडिएको छ पुराना काङ्ग्रेसहरूको भने क्लियर केमा क्लियर हुनुहोस् भनेपछि तपाईँ फिलोसफिकल रूपमा संसारमा क्रान्तिपछि पुनः फेरि प्रतिगमन भएको चाहिँ मैले देखाएको छैन अहिलेसम्म इतिहास दोहोरिँदैन भन्ने इतिहासको नियमै हो तर पनि अब यहाँ के हुन खोज्या हो भन्ने चाहिँ नेपालमा चाहिँ बा उल्टो हुन्छ कि भन्ने मान्छे बरु के हुन सक्छ दलहरू असान्दर्भिक हुन सक्छन् मिलिट्रीले शासन लिन सक्छ संसारमा त्यस्तो भएको छ पाकिस्तानमा भएको छ फिलिपिन्समा भएको छ हाम्रामा के छ सम्भावना खै हाम्रोमा नेपालको मिलिट्री त्यस्तो खै संवैधानिक रूपमा चलेको मिलिट्री छ त्यसले राजाको पालामा नि संविधान अनुसारै गएको हो राजालाई पनि तपाईँले चाहिँ धेरै जनता किल गर्नुहुन्न सरकार भन्ने नि सेनापति भेटिए होइन 46 सालको जनआन्दोलनमा पनि त्यति बेला पनि मिलिट्रीका सेनापतिले अब यहाँभन्दा बढी जनता मार्नुहुन्न सरकार बौद्ध प्रजातन्त्र दिनुपर्छ भन्ने सेनापति भेटिए होइन त्यसपछि पनि पछि माओवादीसँग वार्ता गर्नुपर्छ भनेर आर्टिकल लेख्ने त रुकुमगञ्ज कटुवाला नि हो होइन पी मुरलीनाथ भन्ने चाहिँ निक नेममा आर्टिकल लेख्थे रुकुमगञ्जले मार्न सकिन्न माओवादीलाई वार्ता गरेर चाहिँ मूल प्रवाह ल्याउनुपर्छ भनेर आर्टिकल लेख्थे र नेपालका सेनाहरू त्यस्ता छन् किन धेरै किल गर्नुहुन्न भन्ने जनताप्रति अब केही मान्छे त बदमास होला नि अब हामीलाई पनि पक्रेर लग्यो मलाई पनि आँखा पट्टी बाँधेर लग्यो त राज्यले चाहिँ भनौँ लग्यो होइन राज्यले भनेपछि तर कोही मान्छेले बदमासी मान्छे मार्या पनि छन् रेप पनि गरेका छन् तर सबै त्यो सेनाको चाहिँ नेपाली सेना पिपुल्स ओरिएन्टेड छ मलाई त्यस्तो लाग्छ र यहाँ त्यस्तो सम्भावना छैन यही नै छ बरु नेपाली काङ्ग्रेस आउन सक्छ अनि लेफ्टहरू मिलेर मोहन विक्रमजी मोहन वैद्यजी विप्लवहरू मिलेर अर्को ठुलो क्रान्ति गर्न सक्छन् होइन त्यो सम्भावना छ त्यो अहिले म तत्काल देख्दिनँ म किनभने सङ्गठन हेर्दाखेरि बरु यो पार्टी फुट्यो भने चाहिँ सम्भावना हुन्छ उनीहरू बढ्न सक्छन् अहिले त्यतातिर सम्भावना चाहिँ त्यतातिर कार्यकर्ता चाहिँ किनभने पहिला एमाले फुटिसकेपछि एमालेका कार्यकर्ता जम्मै माओवादीमा गए त्यसैले माओवादी ठुलो पार्टी भयो नि त बुझ्नुभयो न हाम्रो पूर्वतिर त माओवादी भनेको जुन अहिले मैले पटक नाम लिने त्यो पुष्कर गौतम अहिले जेलमा हालेको छ नि त्यो शान्ति सम्झौतापछि पनि उसलाई जेल हाल्नु नहुने हो अहिले माफी गरेर निकाल्नुपर्ने प्रचण्डजीले के गरेर भन्नुभयो आफू चाहिँ प्रधानमन्त्री पनि त्यसलाई जेल हाल्नु भएको छ हेर्नुहोस् माइला लामाहरू सबै जेलमा छन् के गरे हो यो होइन के गरे अब यो माइला लामालाई किन पक्रेको त्यो मात्रै होइन त्यो विप्लव भनौँ न विप्लवको पार्टी नै किन प्रतिबन्ध लगाएको होइन यो चाहिँ प्रतिबन्ध फुकाउनुपर्छ र उनीसँग नि वार्ता गर्नुपर्छ ठिक छ राजावादीहरू चाहिँ पनि एउटा समूह हो राजालाई पनि निषेधै गर्नुपर्छ यो ज्ञानेन्द्रलाई निषेध गर्नुपर्छ भन्ने होइन उसलाई अब दल बनाएर आउन् न ज्ञानेन्द्रहरू
होइन ज्ञानेन्द्रलाई अध्यक्ष बनाएर त्यसो भएर उनी दल बनाएर आउन् न, दल बनाएर आएर दलमा प्रतिस्पर्धा गरेर भए हो नि त। जो साथी नागरिक सरकार भन्छन् तिनीहरूले होइन, संविधान संशोधन गर्ने त अधिकारै छ, चुनाव जितेर आयो भयो नि त। चुनाव जितेर आएर संविधान संशोधन गरे भएन, संहिता खारेज गरे पनि भयो होइन, 3टा प्रदेश बनाए पनि भयो, तर चुनाव लड्नु पर्यो। र हो चुनावमा मेरो चाहिँ भनाइ के छ भने यो चाहिँ यो निर्वाचन पद्धतिले चाहिँ यो सिस्टम टिक्दैन। यो किनभने एउटा सांसद लड्नलाई, एउटा प्रदेश सभाको सदस्य लड्नलाई तपाईँको चाहिँ 5 करोड 10 करोड खर्च गर्ने परिपाटी जुन छ, यो परिपाटी अन्त्य हुनुपर्छ, नयाँ कानुन आउनुपर्छ। निर्वाचन कानुन आएर राज्यले नै खर्च गर्ने, 1 रुपियाँ खर्च गरेर कसैले गर्यो भने पनि त्यसको पद खोसिने खालको कानुन हुनुपर्छ। लोकेश सर, तपाईँको कुराले नि समग्रमा आम रूपान्तरण अब मुलुकलाई चाहिएको हो अहिले? हो, आम रूपान्तरण चाहियो। त्यो कहाँबाट हुन्छ त? त्यो अब यही पार्टीले विभिन्न दलहरू मिलेर आम रूपान्तरण गर्नुपर्छ। अब आफूले चाहिँ आत्मालोचना गर्नुपर्छ सबैले, तर मान्छे गर्नु भएन। मान्छे त अप्ठ्यारो बाटोबाट आम रूपान्तरण गर्नेमा लाग्यो नि त। होइन, अप्ठ्यारो हुँदैन। जस्तो तपाईँ अप्ठ्यारोमा जुन अप्ठ्यारोमा पुगिसकेपछि मान्छेले बुझ्छ क्या, अब यहाँबाट भिडबाट लडिन्छ, जाँदा जाँदा त्यो डिलसम्म जान्छ मान्छे, त्यहाँबाट फर्किन्छ क्या। यो अहिले जुन नेकपाको क्वारल पनि अब डिलसम्म पुगेर फर्किन्छ नि यिनीहरू, बुझ्नु न। फर्किएपछि महसुस हुन्छ, महसुसपछि रूपान्तरणतिर जान्छन्। डिलमा पुगेको बेला पछाडिबाट अर्काले लातले दियो भने कसले लातले हान्ने खालको कुनै फोर्स छैन। छिमेकी त रिसाए भन्छन् नि त। होइन, छिमेकी पनि रिसाएको छैन। किन रिसाएको? छिमेकीले दियो भने नि त। छिमेकीले कसरी दिन्छ? आन्तरिक रूपमा चाहिँ पावर ब्यालेन्स रूपमा दिँदैन, त्यस्तो लाग्दैन मलाई। चीनले चाहिँ आफ्नो आन्तरिक विकासमा लागेको छ, ऊ संसारमा अमेरिकालाई जित्न लागेको छ, उसलाई कुनै बाद निर्यात गर्नुपर्ने उसलाई जरुरी छैन। अब भारतको कुरा हो, भारतले पनि अहिले त्यसरी चाहिँ गर्छ जस्तो। डिलमा पुर्याएर लातले हान्ने काम हान्दैन, छिमेकीले गर्छ जस्तो लाग्दैन। किनभने भारत आफै डेमोक्रेटिक कन्ट्री भएको हुनाले यहाँ तानाशाही व्यवस्था आउँदैन। तर यता आएर चाहिँ विदेश सचिवले त गोर्खामा पृथ्वीनारायण शाहको तारिफ गरे। चीनका रक्षा मन्त्री आएर चाहिँ ब्यारेकमा 8 घण्टा चाहिँ बिताए। त्यो त केही होइन, उनी चाहिँ यसले त मान्छेलाई होइन के हुन आँटो या भन्ने त मान्छेलाई भयो। होइन, त्यसरी के सङ्केत हो यो महाराजको तारिफ भन्नेमा लाग्यो नि त। होइन होइन, पृथ्वीनारायण शाहको तारिफ हामी गर्छौँ, हामीले गणतन्त्रवादी हौँ। तर कम्युनिस्टहरूले पुष्पलाल किन गर्नु? पुष्पलालले पृथ्वीनारायण शाह हुनुहुन्थेन भने नेपालको एकीकरण हुँदैन थियो। साम्राज्यवाद विरोधी नेता भनेर लेख्नु भएको छ, पढ्नु पर्यो नि त। होइन, पुष्पलालले त भन्नुभएको छ देशभक्त एउटा नेता हो उहाँले भन्नुभयो। तर यहाँ त पुष्पलालले भने भनेर यहाँ चाहिँ त्यो मान्नेवाला छैन नि त। कतिपय त चाहिँ एउटा साम्राज्यवादी पृथ्वीनारायण भनेर चाहिँ व्याख्या गर्ने के अरे मोहनचन्द्रहरू त जिउँदै छन्। होइन, एउटा दुईवटा साथीहरूको भनाइ छुट्टै। प्रचण्डजीहरू शालिग ढाल्ने जिउँदै छन् त। होइन, प्रचण्डजीले पनि त शालिग ढालेको छैन, उनको डकुमेन्ट हेरेको छु, कसैले ढाल्यो भने छुट्टै कुरा हो। तर पृथ्वीनारायण शाहलाई तपाईँको अङ्ग्रेज अमेरिकन साम्राज्यवाद विरुद्ध लड्ने एसियाको नेता भनेर मार्क्सले त लेख्नु भएको छ। बाबुराम साम्राज्यवादी, गोर्खाको साम्राज्यवादी हो पृथ्वीनारायण भने। बाबुराम भनेको छैन त। बाबुरामको मैले किताब पढाएको छु, छैन त्यस्तो छैन। पृथ्वीनारायण शाहलाई त्यो त किन भारतको सचिवले चाहिँ किन प्रशंसा गर्ने हो भने ऊ नेपालीको छोरो रहेछ, नेपाली महिलाको छोरो, मूल नेपाली। जसले भए पनि राष्ट्र एकीकरण गर्ने एउटा पिता, राष्ट्रपिता, राष्ट्रको नायक। अब हामी पनि त हाम्रा नेताहरू पनि गान्धीका शालिगमा माल्यार्पण गर्छन्, समाधिस्थमा ढोगेर आउँछन्, त्यो त एउटा सम्मानको कुरा हो, त्यसरी बुझ्दा पनि हुने हो। तर यहाँ चाहिँ राजा अब फर्किने कुराको सङ्केत हो यो भन्ने परिभाषा गरिएको छ। त्यो त के हुन्छ भने सपना हो, सपना त्यो होइन। ज्ञानेन्द्र फर्किने सम्भावना छैन। ज्ञानेन्द्र राजा हुँदैन, राष्ट्रपति हुन सक्छन्। राष्ट्र संस्था फर्किने सम्भावना छैन तपाईँको दृष्टिमा? हुँदैन। यो दिउँसै सपना देख्नेहरूको गीत हो यो? गीत हो। 2-4 हजार साथीहरू उफ्रिन्छन्, पाफ्रिन्छन्, अनि सेलाउँछन्, थत्मरिन्छन्, त्यति हो। पछिल्लो ज्वलन्त घटनाक्रममाथि केन्द्रित भएर हामीले कुरा गऱ्यौँ। तपाईँले पनि आफ्ना धारणाहरू, विचारहरू खुलेर राखिदिनु भयो। लोककृष्ण सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब मेरो भनाइ त के भने, अझै पनि नेपालको यति राम्रो देश तपाईँको चाहिँ विकास गर्न सकिन्छ। 5 वर्षमा यसलाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ। र त्यतातर्फ जनता पनि लाग्नु पर्यो, उत्पादनमा लाग्नु पर्यो क्या। जनता पनि तपाईँको चाहिँ उत्पादन नगरिकन तपाईँको चाहिँ गफ गरेर खाने बानी जनताले पनि छोड्नु पर्यो। हरेक मान्छेले उत्पादन पेसागत व्यवसायमा लाग्नु पर्यो। बाख्रा पालन, खेतीमा जनता पनि लाग्नु पर्यो। सरकार मात्रै मुख ताक्ने कुरो गर्नु भएन। र सरकारको मेन चाहिँ के भने करप्सन कन्ट्रोल गर्नु पर्यो। पार्टीहरूको ध्यान त्यतातिर जानु पर्यो। र मेरो भनाइ चाहिँ प्रजातन्त्रको डेमोक्रेसीको विकल्प फेरि उन्नत डेमोक्रेसी नै हुन्छ, होइन? डेमोक्रेसीको विकल्प राजतन्त्र हुँदैन, उन्नत डेमोक्रेसी हुनसक्छ। हो, र ज्ञानेन्द्र नेता भएर हिजो मैले गल्ती गरेँ, अब म जनतालाई चाहिँ उनले चाहिँ 5 लाख रुपियाँ
तपाईँको चाहिँ म खान्न, पहिला राजा वीरेन्द्रलाई 5 लाख तलब थियो भनेर कहिले भने ज्ञानेन्द्रले? अनि तिनले चाहिँ त्यो आफू अर्थमन्त्री हुँदाखेरि, तपाईँको चाहिँ आफू चाहिँ प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ राजदरबार को बजेट कति राखे? शेरबहादुरले 11 करोड दिएको थियो, 38 करोड राख्यो आफूलाई। किन राखे? त्यसो त गरेको छैन नि यिनीहरूले अहिलेसम्म। करोड होइन, अरबतिर लाग्यो अहिलेका चाहिँ। होइन अरबतिर अत्कै लाग्यो होला नि, बजेटै क्या कानुनी रूपमा 38 करोड राख्यो उसले। त्यस्तो त गरेको छैन नि। अरबतिर त खायो होला नि, अब त्यो विभिन्न उसमा गरे होला नि त, छुट्टै कुरा हो कि उसले कति खाएको, उसले कति। तर कानुनी रूपमै करोडौँ बजेट छुट्याउने काम चाहिँ गरेनन् भन्ने तपाईँ गरेको छैन नि त। हो, त्यसो भएर चाहिँ सबै मान्छे राष्ट्रिय सहमतिमा आउनुपर्छ, मेरो यति हो अनुरोध। धन्यवाद समय दिनुभयो। थ्याङ्क यू।